नमस्कार साथीहरु स्वागत छ तपाईलाई आजको यस भिडियोमा तपाईहरु कसरी नेपाली सिम कार्डहरुलाई अथवा नेपाली नम्बरहरुलाई विदेशमा युज गर्न सक्नुहुन्छ विदेशमा चलाउन सक्नुहुन्छ यो भिडियोमा रहेर म तपाईलाई यसको सानो जानकारी शेयर गर्न गइरहेको छु जसलाई युज गरेर तपाईले सजिलैसँग नेपाली नम्बरलाई विदेशमा युज गर्न सक्नुहुन्छ विदेशमा त्यही नम्बरमा तपाईको फोन आउँछ र त्यही नम्बरबाट तपाईले कल पनि गर्न सक्नुहुन्छ सो यो भिडियोमा रहेर म तपाईलाई NTC र Ncell को रोमिङ सर्भिसको बारेमा बताउन गइरहेको छु यसलाई कसरी एक्टिभेट गरे र यसको रेटहरु के हुन्छ त्यो सबै जानकारी यो भिडियोमा पाउनुहुन्छ अन्तिम सम्म हेर्नु होला तपाईलाई धेरै नै काम लाग्छ सो ढिला नगरीकन आजको यस भिडियोलाई स्टार्ट गरौँ अब सर्वप्रथम त साथीहरु यहाँ निर म तपाईलाई सिकाउँछु तपाई यो कुरा आफ्नो NTC सिममा कसरी गर्न सक्नुहुन्छ NTC सिममा तपाईले रोमिङ सर्भिस कसरी एक्टिभेट गर्ने यसको लागि साथीहरु तपाईले आफ्नो डायल प्याड खोल्नुस् र डायल प्याडमा साथीहरु यहाँ निर तपाईहरु डायल गर्नुस् स्टार 14 15 स्टार त्यसपछि 7 त्यसपछि ह्याश स्टार 1415 स्टार 7 ह्याश यो डायल गरेर साथीहरु तपाईले आफ्नो NTC सिम लाई यहाँ निर चोज गर्नुस् सो मैले यहाँ निर डायल गरे अब यहाँ निर हेर्नुस् यो सर्भिसलाई एक्टिभेट गर्न चाहनुहुन्छ भने यहाँ निर तपाईलाई दुईवटा अप्सनहरु दिएको छ इन्डिया चाइना कॉल प्याक भनेर र दोस्रो अप्सनमा रहेको छ रोमिङ सर्भिस त हामीलाई रोमिङ सर्भिस एक्टिभेट गर्नु छ सो यहाँ निर म 2 लेखेर सेन्ड गर्छु र यसमा साथीहरु तपाईले रोमिङ को प्याकेज पनि लिन सक्नुहुन्छ सो यहाँ निर मैले 2 लेखेर सर्च गरे अब यसलाई मलाई एक्टिभेट गर्नु छ भने यहाँ निर रोमिङ एक्टिभेसन को लागि 1 थिच्न भनेको छ सो यहाँ निर म 1 थिचेर यसलाई सर्वप्रथम आफ्नो NTC सिममा सक्सेसफुली एक्टिभेट गरिहाले अब साथीहरु यो हाम्रोमा सक्सेसफुली एक्टिभेट भइसक्यो अब यहाँ निर साथीहरु तपाईले यो नम्बरबाट हुन्छ नि अब यो सिमलाई लिएर यदि विदेश जानु भयो इन्डिया जानु भयो हैन अब इन्डियाबाट साथीहरु तपाईले कसैलाई फोन गर्नु भयो अथवा तपाईको मोबाइल फोनमा कसैको कल आयो भने अब साथीहरु यहाँ निर तपाईकोमा चार्ज गर्छ है अब यसको चार्जहरु साथीहरु म तपाईलाई तल भिडियोको डिस्क्रिप्सनमा लिंक दिइहाल्छु त्यो लिंकमा गएर तपाईले सबै कुरा एकदमै डिटेलमा हेर्न सक्नुहुन्छ हैन यहाँ निर म तपाईलाई इन्डियाको केही चार्जहरु भन्दिन्छु जस्तै कि तपाई इन्डियामा हुनुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनबाट कसैलाई नेपालमा कल गर्नुभयो भने तपाईलाई 30 रुपैयाँ पर मिनेट तपाईको कल कट्छ है पर मिनेट 30 रुपैयाँ तपाईलाई तिर्नु पर्छ अथवा साथीहरु तपाईको मोबाइल फोनमा नेपालबाट कसैको कल आयो भने तपाईको 14 रुपैयाँ पर मिनेट कट्छ है सो यसको रेट अलिकति हाई छ र म सम्पूर्ण कल रेटहरुको लिस्ट मैले तल राखेको छु हैन NTC को एउटा लिंक होला त्यो लिंकमा क्लिक गरेर तपाईले सबै डिटेलमा हेर्न सक्नुहुन्छ है अब साथीहरु यहाँ निर हामीहरु कुरा गरौँ Ncell मा यो सर्भिस Ncell मा कसरी एक्टिभेट गर्ने Ncell मा एक्टिभेट गर्नको लागि तपाईहरुले आफ्नो डायल प्याडमा डायल गर्नुस् स्टार 17 12 9 स्टार 1 ह्याश स्टार 17129 स्टार 1 ह्याश यो साथीहरु तपाईहरुले आफ्नो Ncell को सिमबाट यहाँ निर डायल गर्नुस् त्यसपछि यहाँ निर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ अब हामीले त यहाँ निर रोमिङ सर्भिस एक्टिभेट गर्नु छ सो यहाँ निर हामीले 1 थिचेर सेन्ड गर्छौ अब मैले 1 थिचेर सेन्ड गरे अब यहाँ निर हेर्नुस् मेरोमा एक्टिभेट भइसक्यो र सेम यस्तै तरिकाले साथीहरु तपाईले यसलाई डिसएक्टिभ पनि गर्न सक्नुहुन्छ है र यसको पनि साथीहरु तपाईले रेटको लिस्ट म तपाईलाई यो भिडियोको तल डिस्क्रिप्सनमा राखदिन्छु हैन तपाईले त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ अब यसको इन्डियाको रेटको कुरा गर्नुहुन्छ भने अब नेपालमा कसैलाई तपाईले कल गर्नुभयो भने हैन 24 रुपैयाँ पर मिनेट कट छ र तपाईको इनकमिंग कलमा पनि यसमा 24 रुपैयाँ पर मिनेट कट छ है यसरी साथीहरु तपाईले NTC र Ncell मा रोमिङ सर्भिसलाई एक्टिभ अथवा डिसएक्टिभ गर्न सक्नुहुन्छ अब यसको कल रेटको कुरा मैले तपाईलाई भन्दै अलिकति हाई छ तर तपाईले प्याकेज लिएर युज गर्नुभयो भने तपाईलाई सस्तो पर्छ है जस्तै कि इन्टरनेट प्याकेज पनि आउँछ रोमिङ इन्टरनेट प्याकेज त्यसलाई एक्टिभेट गरेर एकैचोटी नेपालबाट किनेर जानुभयो भने तपाईलाई सस्तो पर्छ जस्तै कि रोमिङ तपाई इन्डिया जाने जादै हुनुहुन्छ भने इन्डियाको अथवा चाइनाको पनि प्याकेज आउँछ त्यो प्याकेज तपाईले बाय गरेर जानुभयो भने तपाईको सस्तो दरमा कुरा भइहाल्छ नर्मली डाइरेक्ट एक्टिभेट गरेर जानुभयो भने अलिकति हाई हुन्छ है सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस् साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ तपाईसँग समय छ भने चेक आउट गर्नु होला आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल